Galaxy News Hour live. भूमिको असमान वितरण आजको ठूलो समस्या हो। कसैका नाममा हदबन्दीमा नअटाउने जग्गा त कोहीको औँला डुबाउने माटो पनि नपाउने भएपछि समाजमा द्वन्द्व र तनाव देखिनु अस्वाभाविक होइन। तर यही समस्या हल गर्न बहुदलीय व्यवस्था लागू भए तानै 20 वटा आयोग बनिसकेका छन्। अहिलेसम्म 20 जना अध्यक्ष बने, तीमध्ये 10 जना मन्त्री नै थिए। यस बीचमा केही आयोगले जग्गा र लाल पूर्जा वितरण समेत गरे, तर अव्यवस्थित बसोबासी र भूमिहीनको अङ्क घट्नुको साटो बढेको बढै छ। राज्यबाट जग्गा पाउनेको एकीकृत अभिलेख पनि छैन। अन्यत्र जग्गा भएका र राज्यबाट एकपटक पाइसकेकाहरू समेत आफूलाई भूमिहीन भनेर फेरि दाबी गर्दै हिँड्नेको पनि कमी देखिँदैन। यसमा राजनीतिक दल र नेता विशेषका स्वार्थ र सम्बन्धले समेत काम गरिरहेको छ। राजनीतिक दाउपेचकै कारण भूमिहीनको समस्या सल्टाउने प्रयास पनि प्राय अर्थहीन भइरहेका छन्। अचम्म लाग्दो त के भने कतिपय भूमिहीन र सुकुम्बासी दावी गर्नेहरूलाई काठमाडौँको मध्य भागमै जग्गा चाहिएको छ। यहाँका नदी नालाका किनार र अरू खाली क्षेत्रहरू ओगटेर बसेकाहरूलाई सरकारले नै इचङ्गु नारायणमा अपार्टमेन्ट बनाइदिएर सार्न खोज्दा पनि उनीहरू मान्न तयार भएनन्। काठमाडौँ महानगरपालिका लगायत विभिन्न निकायले सार्वजनिक जग्गामा रहेका अनधिकृत संरचना र बस्ती हटाउन खोज्दा त्यसको सङ्गठित रूपमा प्रतिवाद हुँदै आएको छ। तिनका आवाजमा विभिन्न राजनीतिक दल र तिनका नेताहरू पुट दिँदै आएका छन्। अहिले त अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण र महानगरपालिकाले ती अनधिकृत बस्ती र संरचना हटाउन खोज्दा सरकारले नै गठन गरेको भूमि आयोग तगारो बन्न आइपुगेको छ। सरकारी संयन्त्र भित्रैका यस खालका विरोधाभासपूर्ण व्यवहारले गम्भीर समस्याको दिगो समाधान दिँदैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गाबाट अनधिकृत बस्ती र संरचना हटाउन खोज्दा फेरि तनाव। सुकुम्बासी विरोध प्रदर्शनमा भूमि आयोग भन्छ समन्वय भएन। मिटर ब्याज पीडितहरू न्यायका लागि महोत्तरीबाट हिँडेको 12औं दिनसम्म पनि सरकारले गरेन सम्बोधन। काठमाडौँको खुल्ला मञ्च प्रवेश गर्न पनि रोकियो। प्रधानमन्त्री दाहालले आज पनि मन्त्री परिषद विस्तार गर्न सकेनन्। मन्त्रालयको भागबण्डामै अलमल। भोलि 10 दलको बैठकमा साझेदारी खोज्ने 3 नेताबीच समझदारी। जर्मनीमा तीव्र मूल्य वृद्धिका कारण जनजीवन कठिन भएपछि कामदारहरू आम हडतालमा। बन्दरगाहदेखि सबै थरी सार्वजनिक यातायात ठप्प। हवाई यात्रु मात्र 4 लाख प्रभावित। र प्रधानमन्त्री त्रिदेशीय कपमा नेपालले भोलि भुटानसँग खेल्ने। नेपालले बराबरीले पनि फाइनलमा पुग्ने। पहिलो खेलमा पराजित भुटान दबावमा। काठमाडौँ महानगरपालिकाले शनिबार एक सूचना जारी गरी नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले सार्वजनिक क्षेत्रमा संरचना निर्माण तथा अनधिकृत रूपमा कब्जा गरी भोग चलन गरिरहेका सबैलाई संरचना हटाउन निर्देशन दिएको हो। यसपालि उपत्यका विकास प्राधिकरणसँग समेत समन्वय गरिएकाले यसपालिको प्रयास सफल गरी छाड्ने महानगरको दाबी छ। काठमाडौँ महानगर प्रमुखमा बालेन्द्र शाह निर्वाचित भएपछि यसअघि पनि पटक पटक नदी किनारमा बनेका अनधिकृत संरचना हटाउन जमर्को गर्दा सम्भव भएको थिएन। पुराना सूचनालाई समेत स्मरण गराउँदै फेरि महानगरपालिकाले नहटेका संरचनालाई प्रचलित कानुन बमोजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल्ने सूचनामा उल्लेख गरेको छ। यसपटक काठमाडौँ उपत्यका विकास प्राधिकरणको समन्वयमा बस्ती हटाउन फेरि अग्रसर भएको छ। राज्यका अन्य निकायको समेत साथ रहेकाले यसपटक सफल हुने महानगरको दाबी छ। महानगर मात्रै छैन, एक्सन त अब हिजो हामीले सूचना जारी गरेका छौँ। हाम्रो सूचनालाई
आधार मानेर अब यो सार्वजनिक जग्गा अतिक्रमण गर्नु भनेको सार्वजनिक जग्गा सार्वजनिक उपयोगको लागि हुनुपर्छ। बागमती किनारामा त कस्तोसम्म देखियो भने व्यक्तिले चाहिँ सार्वजनिक जग्गामा घर टहरा बनाउने भाडामा समेत लगाएको भन्ने पाइयो। यो सार्वजनिक जग्गा चाहिँ सार्वजनिक उपयोगमै आउनु पर्यो भन्ने हाम्रो शुद्ध त्योभन्दा बढी केही पनि होइन। काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक जमिन र खोला नाला अतिक्रमण गरेर बसिरहेका अव्यवस्थित बसोबासीको घर संख्या 3496 रहेको प्राधिकरणको तथ्याङ्क छ। काठमाडौँ महानगरमा मात्रै 2247 अव्यवस्थित घरहरू छन्। काठमाडौँ वडा नम्बर 10 अन्तर्गत शङ्खमूलमा 226 घरधुरी छन् भने वडा नम्बर 11 अन्तर्गत थापाथलीमा 336 परिवार छन्। वडा नम्बर 3 को खाँडीपाखा, नारायणटोल र रानीबारीमा 189 घरधुरी महानगरले हटाउन खोजेको छ। बल्खुको जागरण मार्गका 401 घर परिवारलाई हटाउने तयारी छ। जडीबुटी क्षेत्रमा 114 घर सार्वजनिक जग्गामा छन् भने सामाखुसी र सोरखुट्टेमा 198 घरधुरी खाली गराउने योजना छ। शान्तिनगरमा 476, सिनामङ्गल गैरीगाउँमा 162, नील सरस्वती मार्गमा 19, धुम्बराईदेखि बालुवाटारमा 20, अनामनगरका 23 घर हटाउनुपर्ने सूची प्राधिकरणले महानगरलाई दिएको छ। यस्तै वडा नम्बर 26 को सङ्गमटोलमा 35 घर र वडा नम्बर 15 को स्वयम्भूमा 46 घरधुरी छन्। कागेश्वरी मनोहरा नगरपालिकामा 90 र बुढा नीलकण्ठ नगरपालिकाको कपन क्षेत्रमा 156 घरधुरी हटाउनुपर्ने सूचीमा राखिएका छन्। यसअघि काठमाडौँ उपत्यका विकास प्राधिकरणले गत भदौमा ढल तथा फोहोर मैला व्यवस्थापन, हरियालीयुक्त बगैँचा निर्माण र खानेपानी व्यवस्थापन गरी सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्दै नदी किनारमा बनेका अनधिकृत संरचना हटाउन 35 दिने सूचना निकालेको थियो। आफू बसिआएको ठाउँ छाड्नुपर्ने भएपछि कतिपय बसोबासीले विरोध प्रदर्शन गरेका थिए। शनिबार महानगरको सूचनापछि ठाउँ छाड्न कति तयार भए भनेर हेर्न हामी नदी किनारका बस्तीमा पुग्यौं, जहाँ स्थानीयहरू निकै आक्रोशित देखिए। उनीहरू सहजै हट्न तयार देखिँदैनन्। यही हामी त्यो 20-30 वर्षदेखि यहाँ बसिराखेका छौँ। हामी कुनै पनि हालतमा हट्नेवाला छैन। यहाँ मर्न पनि सक्छौँ र मार्न पनि सक्छौँ। त्यो स्थिति बन्छ। आएका थिए, प्रकाश मान सिंह आएको थियो। अब प्रकाश मान सिंहले सुरजचन्द्र लामेछाने काङ्ग्रेसकैबाट अब व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन हुन्छ, चिन्ताको विषय छैन। अब अहिलेसम्मको स्थितिमा अब यत्रो वर्ष बसेको चाहिँ गरिब दुखी जनताको झोपडी अहिले नै भत्काउनु हुँदैन। त्यस्तो डोजर ल्याओस्, जेसुकै ल्याओस्, बरु मर्नु पर्यो मरिन्छ, मार्नु पर्यो मारिन्छ। डढा आएर पछि हटेर चाहिँ हिँडिँदैन भनेको थियो। त्यस्तो नि भनेको थियो। अब भोट हालिसक्यो, अब भोट गनिसक्यो, अब त्यो पछि अनि अब उठाउने हल्ला फेरि निक्लिँदैछ। अब अहिले फेरि एउटा बाँध चाहिँ बनाइतो बोल्यो। अब बाँध बनायो भने के माथिबाट पानी ढलेर आइहाल्छ। ढलको पानी सबै यो तलौ हुन्छ, यो खोलै बग्छ सडकमा। यही सडकको ढल त अब यहीबाट यही ढल्छ, यहीबाट माथि उम्लिन्छ। गत मङ्सिर 12 गते थापाथली क्षेत्रमा बस्ती हटाउन डोजर सहित पुगेको महानगरको टोली र बस्तीका बासिन्दा बीच झडप नै भएको थियो। झडपमा महानगर सुरक्षा बल र सुकुम्बासी बस्तीका केही मानिस घाइते भएका थिए। सुकुम्बासीले खुकुरी बोकेर हिँडेका दृश्य देखिएका थिए। यही विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र महानगर प्रमुख बालेन्द्र शाह बीच सवाल जवाब समेत चल्यो। त्यतिखेर महानगर र गृह मन्त्रालय बीच समन्वय नहुँदा पनि सार्वजनिक जग्गा खाली गराउने प्रयास सफल भएन। सरकारले नै गठन गरेको राष्ट्रिय भूमि आयोगले मङ्सिर 16 गते महानगरको प्रयास विरुद्ध सूचना निकालेपछि अन्यल झन बढेको थियो। यस बीचमा ती अव्यवस्थित बसोबासीलाई मनाउन राज्यका कुनै निकायबाट सार्थक प्रयास भएको देखिँदैन। यही अवस्थामा महानगर र प्राधिकरणले सार्वजनिक जग्गा र नदी किनारामा भइरहेको अतिक्रमण कसरी हटाउलान्? क्यामेरामा सञ्जय घिमिरेको साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अधिकार सम्पन्न बागमती एकीकृत सभ्यता विकास समिति र उपत्यका विकास प्राधिकरणको आग्रहमा आफ्नो क्षेत्रभित्रका सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्ती हटाउन प्रयास गरिरहँदा सरकारले नै गठन गरेको राष्ट्रिय भूमि आयोगले भने यसमा आफूसँग सहमति नभएको जनाएको छ। गत मङ्सिरमा बल प्रयोग गरी बस्ती हटाउन खोज्दा त्यसमा विरोध जनाएको आयोगले अहिले पनि आफूसँग समन्वय नभएको भनेपछि महानगरपालिकाको यसपालिको प्रयास पनि राज्यकै निकायका बीचको खिचातानीमा अल्झिने त होइन भन्ने प्रश्न उब्जिएको छ।
काठमाडौँ महानगरपालिकाले बल प्रयोग गरेर अव्यवस्थित बसोबासीलाई सार्वजनिक क्षेत्रबाट हटाउन खोजेपछि गत मङ्सिर 16 गते राष्ट्रिय भूमि आयोगले हस्तक्षेप गरेको थियो। कुनै पनि स्थानमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने कुनै पनि कार्य नगराउन आयोगले भनेको थियो र चुनावपछि सुकुम्बासीका लगत सङ्कलन, प्रमाणीकरण, निस्सा वितरण, जग्गा नाप जाँच र लाल पूर्जा सम्बन्धी कार्य सञ्चालनको तयारी गर्न सूचनामा भनिएको थियो। गत मङ्सिरमै चुनाव सकिए पनि त्यसपछि आयोगले महानगरसँग त्यसबारे चासो देखाएन। अहिले महानगरले खोला किनाराका अनधिकृत बस्ती र संरचना हटाउन 7 दिने सूचना जारी गरेपछि भने आफूसँग समन्वय नगरेको भन्न थालेको छ। वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरी भूमि आयोग मार्फत समस्या समाधान गर्न पहल गर्नुपर्ने संवैधानिक दायित्वबाट पन्छेर महानगरले जबरजस्ती गर्न खोजेको आयोगको ठम्याइ छ। लगत लिने, प्रमाणीकरण गर्ने, कसलाई जग्गा दिनुपर्ने हो, कसलाई दिन नहुने हो त्यो छुट्याउने, कहाँ दिन मिल्ने हो, कहाँ नमिल्ने हो त्यो क्लियर गरेर दिनुपर्ने जनतालाई जग्गा दिने स्थिति बनिसकेपछि हैन, दिन नमिल्ने ठाउँबाट दिन नमिल्ने मान्छेहरूलाई त्यहाँबाट हटाउने कुरा बल्ल उसको अधिकारको कुरा रहन्छ। अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो अधिकार प्रयोग गर्न खोज्दैछ, कर्तव्यबाट विमुख हुँदैछ। यो चाहिँ काम हाम्रो संविधानले जनतालाई दिएको अधिकारहरूको चाहिँ हनन हो भन्ने हामीलाई लाग्छ। आयोगका अनुसार काठमाडौँ महानगरले गत भदौ 9 गते भूमिहीन व्यवस्थापनका लागि सम्झौता गरेको थियो भने 29 गते पहिलो पटक लगत सङ्कलनका लागि नाम दर्ता गराउन सुकुम्बासीलाई आह्वान गर्दै सूचना पनि जारी गर्यो। त्यसपछि महानगरले आयोगसँग समन्वय नै नगरी एकलौटी रूपमा डोजर लिएर जान खोजेको आयोगको आरोप छ। तर सार्वजनिक जग्गाको अतिक्रमण हटाउन लागेका अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरण भने आफूहरूको आग्रह र समन्वयमा नै महानगरले अघि सरेको बताउँछन्। अव्यवस्थित बसोबासी गर्नु भन्छ भने त हामीले काम चाहिँ कसरी गर्ने, सहर कसरी सुन्दर बनाउने, यहाँका नागरिकले स्वच्छ सफा हराभरा वातावरणमा बाँच्न पाउने अधिकार जुन संवैधानिक अधिकार हो त्यो कसरी प्राप्त गर्ने त? अवरोधहरू त हटाएर समाधान गरेर सम्बोधन गरेर व्यवस्थापन गरेर यी क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्ने विषय हो नि। हटाउँदै नहुँदै नि जे जस्तै छ आँखा चिम्लेर बस्ने हो भने त के को लागि अफिस चाहियो, के को लागि राज्य चाहियो, के को लागि संस्था चाहियो, के का लागि पूर्वाधारहरू निर्माण गर्नु पर्यो त? त्यो सबै कुराहरू त फेरि बन्द गर्दै भइहाल्थ्यो नि। तर ती सबै कुराहरूलाई सम्बोधन गर्न नदिन जुन चाहिँ अवरोध आज त्यही नै हो हटाउने अथवा त्यसलाई व्यवस्थापन गर्ने। भूमि आयोग राजनीतिक आधारमा गठन गरिएको पटके संरचना हो। भूमिहीन र सुकुम्बासीको व्यवस्था उसको कार्यक्षेत्र हो। अन्य निकायसँग समन्वय गर्नु पनि उसको दायित्व हो। तर जब महानगर र अन्य निकाय अतिक्रमण हटाउन अग्रसर हुन्छन् अनि मात्र यो आयोग तगारो बन्न अग्रसर हुनु आश्चर्यजनक छ। राज्यकै निकायले एक अर्काबीच समन्वय नगर्ने हो भने महानगर एक्लैले बल प्रयोग गरेर दिगो समाधान निस्किँदैन। क्यामेरामा जय तामाङका साथमा सृष्टि पराजुली र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। उपत्यकाका सार्वजनिक जग्गा संरक्षणमा बग्रेलती निकाय छन्। अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, उपत्यका विकास प्राधिकरण, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको काम नै सार्वजनिक नदी उकास र खोला क्षेत्रको जग्गा संरक्षण हो। भूमि आयोगले लगत सङ्कलन गरेर भूमिहीन र अव्यवस्थित बसोबासी पहिचान गरेर समस्या समाधान गर्ने भने पनि ती निकायबीच समन्वय छैन। सडकमा हुँदा ठाउँको ठाउँ लालपूर्जा दिने भनेर उकास्ने र सरकारमा पुगेपछि उदासीनता प्रकट गर्ने परिपाटीले पनि यो समस्याको समाधान दिएको छैन। अहिले पनि राजनीतिक नेतृत्वको यस्तै रवैयाले समस्या बल्झिँदैछ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तारको भाका सारेका छन्। दाहालले शनिबार पार्टीका पदाधिकारीको बैठकमा सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने बताएकामा त्यो भाका अब मंगलबार पुर्याइएको छ। दाहाल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको वार्तामा मन्त्री परिषद भोलि विस्तार गर्ने समझदारी भएको छ। तीन नेताबीच आज बालुवाटारमा भएको भेटवार्तामा भोलि मन्त्री परिषद विस्तारको समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार मन्त्री परिषद विस्तार अघि भोलि अपराह्न 4 बजे 10 दलीय गठबन्धनको बैठक बस्नेछ। तर गठबन्धनमा मन्त्रालय भागवण्डामा सहमति हुन्छ भन्ने सुनिश्चित छैन। मन्त्रालय भागवण्डालाई लिएर अहिलेसम्म 10 दलीय गठबन्धनको बैठक नै बसेको छैन। पुस 11 मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका दाहालले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। मन्त्री परिषदमा अहिले 7 सदस्य मात्र छन्। दाहालले 1 महिना अघि गठबन्धन फेरेपछि 16 मन्त्रालय उनकै जिम्मेवारीमा छ।
उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी चालक अनुमति पत्र लाइसेन्स 3 देखि 7 दिनभित्र दिने दावी गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले आफूले मन्त्रालय सम्हालेको 3 महिना नाघेको सन्दर्भमा पत्रकार सम्मेलन गरी बढीमा 7 दिनभित्र लाइसेन्स दिने गरी कार्ययोजना बनाउने काम भइरहेको बताए। कार्ययोजना कार्यान्वयन गर्न भने कम्तीमा 8 महिना लाग्ने उनको भनाइ छ। सेवाग्राहीले अहिले 1 वर्ष कुर्दा पनि लाइसेन्स पाउन सकिरहेका छैनन्। निवेदन दिएर लाइसेन्स नपाउनेको संख्या 8 लाख भन्दा बढी छ। उपप्रधानमन्त्री श्रेष्ठले दैनिक 6000 भन्दा बढी लाइसेन्सको माग रहेकामा अहिले 4000 मात्र छापिने गरेको भन्दै यो समस्या समाधानको लागि मास प्रिन्टर खरिदको प्रक्रिया अगाडि बढाएको जानकारी दिए। उनले सवारी साधनमा इम्बोस नम्बर नेपालीमा राख्न गृह कार्य अगाडि बढाएको पनि बताएका छन्। नेपाल प्रहरीका 4 जना नायब महानिरीक्षक डीआईजी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाको लागि सिफारिस भएका छन्। बढुवा सिफारिस समितिको आज बसेको बैठकले सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले जिम्मेवारी सम्हालेको तेस्रो दिनमा समितिको बैठक राखेर भण्डारी, गिरी, चौधरी र तामाङलाई बढुवाको लागि सिफारिस गराएका हुन्। समितिका सदस्य सचिव रहेका महानिरीक्षक कुँवरले आज सिफारिस सूची सार्वजनिक गरेका छन्। एआईजीको 4 पद चैत्र 11 देखि रिक्त छ। प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने 3 युवा कारागार चलान भएका छन्। सोलुखुम्बुका 23 वर्षीय उद्धव बस्नेत, बागलुङका 30 वर्षीय सोम शर्मा र बझाङका 18 वर्षीय विप्लव खड्का काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले तोकेको धरौटी नबुझाएपछि कारागार चलान भएका हुन्। उपाध्यायले चैत 12 मा उनीहरूलाई अभद्र व्यवहार मुद्दामा 5000 धरौटी तोकेका थिए। धरौटी नबुझाएपछि केन्द्रीय कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरञ्जन दत्त भट्टले जानकारी दिए। ती तीनै युवाले चैत 7 गते काठमाडौँको बानेश्वर स्थित एक पार्टी प्यालेसमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी कार्यक्रममा उनी विरुद्ध नाराबाजी गरेका थिए। प्रहरीले उनीहरूलाई पक्राउ गर्ने क्रममा मुख थुनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले आज नेपाली काङ्ग्रेसका नेता स्वर्गीय नवीन्द्र राज जोशीको अर्धकतको प्रतिमा अनावरण गर्दै राजनीतिक कर्मीमा जनताको लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पण हुनुपर्नेमा जोड दिए। उनले विभिन्न ओहदा, पद र संस्थामा रहँदा आफ्नो चरित्रमा दाग लाग्न नदिएको भन्दै नेता जोशीको चर्चा गरे। जोशीको दोस्रो स्मृति दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका 19 एटखा कुमारी मन्दिर परिसरमा अर्धकतको प्रतिमा अनावरण गरिएको हो। पूर्व मन्त्री जोशीको 2077 चैत 13 गते निधन भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आफू 16 श्राद्धको बाहुन जस्तो भएको बताएका छन्। मन्त्री किरातीले आज काठमाडौँमा नेपाल सङ्गीत उद्योग सङ्घले गरेको कार्यक्रममा आफू अहिले 16 श्राद्धमा हतार हतार सिधा उठाएर हिँड्ने बाहुनभन्दा फरक नरहेको बताएका हुन्। मन्त्री भएपछि फुर्सद हुने र ठुलो काम मात्र गर्ने बुझाइरहे पनि सानातिना कार्यक्रममा समय दिन भ्याइ नभइरहेको उनको भनाइ छ। उनले उद्घाटन र भाषणका लागि एकै दिन 4-5 वटा कार्यक्रम पुग्नु परिरहेको प्रसङ्गमा आफू 16 श्राद्धको बाहुन जस्तै बन्न पुगेको बताएका हुन्। मधेस केन्द्रित 4 दलले लोकतान्त्रिक मधेसी मोर्चा बनाएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी र राष्ट्रिय सद्भावना पार्टीले आज मधेसी मोर्चा घोषणा गरेका हुन्। समानता र समानुपातिक प्रतिनिधित्वसहित मधेस मुद्दाका लागि सङ्घर्ष गर्न मोर्चा गठन गरेको 4 दलद्वारा जारी अवधारणा पत्रमा उल्लेख छ। मधेस आन्दोलनको बलमा स्थापित दल सत्ता लिप्सामा लागेकाले मधेसको अधिकारका लागि मोर्चा बनाइएको 4 दलको भनाइ छ। आठ पटक म्याद थप गर्दा पनि काम पुरा नगरेपछि कमल विनायक नगरकोट सडकको ठेक्का तोड्ने तयारी अघि बढाइएको छ। भक्तपुर नगरकोट सिपाघाट सडक विस्तार आयोजनाले आज 14 दिने सूचना निकाली यो अवधिमा काममा प्रगति नभए ठेक्का तोड्ने बताएको छ। कमल विनायक नगरकोट सडक 2 वर्षमा स्तरोन्नति गर्ने गरी 2071 जेठ 22 मा सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। उक्त कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी प्रधानमन्त्री पुष्पकमल दाहालका यसअघिका घरबेटी हुन्।
सैलुङ कन्स्ट्रक्सनले 15.5 किलोमिटर मध्ये करिब 1 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। 31 करोड 52 लाख रुपियाँमा ठेक्का सम्झौता भएकामा कम्पनीले 29 करोड 77 लाख रुपियाँ भुक्तानी लिइसकेको छ। सडकमा लागत भने संशोधन गरेर 15 करोड 87 लाख रुपियाँ पुर्याइएको छ। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले फागुन 18 गते सडक अनुगमन गरी बाँकी काम फागुन अन्तिमसम्म पुरा नगरे ठेक्का तोड्ने बताएका थिए। हिजो मध्यरातदेखि जर्मनीमा 24 घण्टे आम हडताल सुरु भएको छ। खाद्यान्न र ऊर्जामा भएको उच्च मूल्य वृद्धिले जीवन धान्नै मुस्किल भएको विरोधमा आम हडताल सुरु भएको हो। फेब्रुअरीमा 9.3% पुगेको मुद्रास्फीति प्रभाव कम गर्न कर्मचारीले पारिश्रमिक वृद्धिको माग गरेका छन्। महँगीको विरोध स्वरूप बन्दरगाह, रेल, सबै खाले सार्वजनिक यातायात र विमानस्थलमा ग्राउन्ड स्टाफ लगायतले हडताल सुरु गरेका छन्। जताततै आम हडतालका कारण जर्मनीमा प्राय सबै सेवा ठप्प भएका छन्। सबै हवाई उडान रद्द भएका छन्। यसबाट 4 लाख हवाई यात्रु प्रभावित भएका छन्। जर्मनीमा ट्रेड युनियनले हडताल प्राय गरिरहन्छ, तर यो स्तरको हडताल भने यसअघि भएको थिएन। तीव्र मुद्रास्फीतिका कारण जनजीवन कठिन भएको भन्दै कामदारहरू तलब लगायत सुविधा थप हुनुपर्ने माग राखेर हडतालमा उत्रिएका छन्। गाउँमा मिटर ब्याजीबाट शोषित भएर न्याय नपाउँदा पीडितहरू काठमाडौँ आइपुगेका छन्। तर काठमाडौँमा पनि सरकारका कुनै निकायले उनीहरूको आवाज सुन्ने कोसिस गरेको छैन। कति समय भने पीडितहरू अहिले आफ्नो आवाज सुनाउने ठाउँ समेत पाइरहेका छैनन्। विस्तृत विष्णु ढुङ्गानाबाट। लोकतन्त्र आएपछि गाउँ गाउँमा सिंहदरबार हुन्छ, स्थानीय सरकार हुन्छ, विकास हुन्छ, हरेक नागरिकले अवसर पाउँछन् र न्याय हुन्छ भनियो। तर मिटर ब्याजीले जिउनु न मर्नुको अवस्थामा पुर्याएका यही देशका नागरिकलाई न स्थानीय निकायले साथ दियो, न पुलिसले सुरक्षा गर्यो, न दियो स्थानीय प्रशासनले न्याय। त्यसैले त उनीहरू 350 किलोमिटरको दूरी पैदलै नापेर बर्दिवासदेखि काठमाडौँसम्म आइपुगे। 12 दिनको लामो यात्रा नदेखेको सिंहदरबारको सरकारले काठमाडौँका गल्लीमा न्यायका लागि गरिएको याचना कहिले सुन्ने हो? सरकारै जानोस्। जीर्ण घर फेर्न र जीवनको दुर्दशा बदल्न सप्तरी सुरङ्गा नगरपालिकाका बुद्धिल रामले 5 वर्ष अघि भगवती प्रसाद चौधरीसँग 4 लाख रुपैयाँ ऋण लिए। ओत लाग्ने छानो बनेपछि ऋण त बिस्तारै तिरौला नि भन्ने उनको योजना थियो। तर साहु चौधरी उनको खुसीको तगारो बने। उनले लिएको 4 लाखको 5 वर्षमा 17 लाख भुक्तान गरिसके। मिटर ब्याजको पासोमा पारिसकेका साहुले के छाड्थे? पैसा लिनु पूर्व आफ्नो नाममा रहेको जायजेथा साहुको नाममा गरिसकेका उनी उठीबासको अवस्थामा छन्। साहुले थप 9 लाख बुझाएपछि मात्र जग्गा फिर्ता गरिदिन्छु भनेका छन्, तर ग्यारेन्टी छैन। ऋण लिएर न घर बन्यो न चैनको सास फेर्न पाए। बरु भएको जग्गा पनि गुम्ने अवस्थामा पुगेपछि गुहार माग्न उनी पैदलै हिँडेर सिंहदरबार आइपुगेका छन्। 6 कट्ठा जमीन रख के पैसा नहीं दे वही ना जमीन फेन राख भी तबे देवो नहीं तो नहीं दो। तो 6 कट्ठा जमीन राखलिए, 1.5 लाख रुपया फेर उठेलिए। ओहो में कागज बनेलके, ओहो में कहलिए दोनों कागज दे 17 लाख रुपया दिलियो। जमीनो छोड़ दे नहीं आप 9 लाख रुपया ला तब जमीन छोड़बो। जमीनो नहीं छोड़ला कागजो ले ले ओकर नाम से भगवती प्रसाद चौधरी। धनुषा सबैला गाउँपालिका 12 की कल्पना धामीले पनि छोराको उपचारका लागि साहुसँग 50,000 लिएकी थिइन्। ऋण लिएको 1 हप्तामै उनले दोब्बर रकम साहुलाई फिर्त्याइन्। तर साहुले यातना दिन नछाडेपछि उनी 6 महिनाको काखे शिशु चापेर न्याय माग्ने हुलमा मिसिन्। 50,000 में से 1 लाख तिर दिलिए, 2 लाख के कागज बना देंगे। अब वो कागज बना दल के तो अथी में धो दल के थाना लगा दल के तो मैं जेल में जाए पड़तूँ। ये बच्चा के पटे के दल चले यंगना में, ये बच्चा के छोट बच्चा के जेकरा से पैसा ले चले से आकर हमरा कहे देते में 20,000 के महीना ते में दैसे ते में 1 रात ते में चल सुता लागी से सुन के चले हंसुआ लगते में काट देबू। अथी के चले ते में साई बेटा के कहे चले खैबू ते में पेटी में मुना के तू साई बेटा ते में नहीं कमैतू नहीं खटैतू ते में मर जतू निया भर से सुन के चले भातो तो खाई चलिए त भातो छीन ले चले छिपामा से
कति के पानी उनी पड़ले अति मौसम अति भेलै त घर से निकाल दलकै त पानी में भिजते रहली हम मतारी बेटा। बुवालाई विदेश पठाउन लिएको ऋण तिरिसक्दा पनि साहुले अपहरण गर्ने धम्की दिएपछि सिराहाको गरिमा राईले वार्षिक परीक्षा नै छाडिन्। घर सम्पत्ति र अभिभावक गुमाउनुभन्दा पढाइ गुमोस् भनेर आमासँग उनी न्यायको यात्रामा काठमाडौँ आएकी छिन्। मेरो मम्मीलाई भनेको छ कि कागज बनाइदे, कागज पनि बनाइदिएको छ। त्यसले आफ्नो अङ्कलको नाममा पनि कागज बनाइदिएको छ दुईटा। अनि अझै मेरो मम्मीले पैसा नतिर्दा त्यसले धम्की धाक दिन लाग्यो कि तिमीले पैसा नदिए भने तिम्रो छोरीलाई उठाइहाल्छु, तिमीलाई यस्तो उस्तो गरिदिन्छु, अनि के भन्छ तिम्रो छोरालाई यस्तो गरिदिन्छु रे। पात्र फरक तर पीडा उस्तै। लिएको ऋणको दोब्बर तेब्बर रकम फिर्ता दिइसक्दा पनि साहुले सताउन नछोडेको पीडा सबैका समान छन्। कतिको जग्गा नै कब्जा भएको छ। यसरी साहुबाट अन्यायमा परेका सिराहा, सप्तरी, धनुषा, महोत्तरी लगायतका जिल्लाबाट 100 मिटर ब्याज पीडितहरू 12 दिन लगाएर 350 किलोमिटर छिचोल्दै काठमाडौँ आएका छन्। बरु ऋण लागोस् दिन नलागोस् नेपाली उखान छ, तर ऋण र साहु दुवै लागेर उठीवासको अवस्थामा पुगाएकाहरूको रुवावासी वर्णन नै गर्न नसक्ने खालको छ। रामू शाह से 3 लाख रुपया लेने छलिए, 7 महीना में लौटा दिलिए 4 लाख रुपया। तो साँझ पड़ गए, जमीन बेच के दिलिए तो साँझ पड़ गए। साँझ पड़ गए तो कहल बिहान आबि के जगह घुरा देब। आई साँझ पड़ गए, अब नहीं हेता काम। कहले ठीक है घरे लहे घुरा देते। बिहान बने खाना साना खेलिए, कहले चल न काका नहीं जेब। तो की कहे आई छुट्टी नहीं है हमरा, बोल बिहान जेब। बिहान बने फेर गेलिए तो कथी कहे बोलो हमारा और है तो 5 लाख रुपया और दे। तो हम कहले आप कत से दिया, कौन हिसाब से तोर 5 लाख रुपया है? तो नहीं बोलो हमारा और है तो 5 लाख। कहले मोर 7 महीना में तोरा ओते रुपया भगला। तो हाँ और हेती हमरा रुपया दिला 6 साल भगाले, जगह नहीं घूरे नहीं, तहिया से घूरते छी पछा पछा। पैसा तो नहीं छे, बच्चा सब छोटे छोटे छे, 17 साल भ गेल छे सर। तो 2 साल में नहीं दिलिए ने, 90,000 मात्रे दिलिए 1 साल में। आ 2 साल में ये ले तो कहलिए कि खेत बेच लेबे, वही में से 1 कट्ठा दे देवे। तो कहे नहीं बेच देबो। तकर बाद उपजा के खाइयो लगले। 15 अपन जगह में से अखन उपजनियो नहीं हुई। 2 साल मात्रे उपजाब दिलके, 1 साल में पैसा दिलिए 90,000 तो ल लेलके। दूसरो साल ये ले मांगे ले तो कहलिए नहीं छे, तो वही में से बेच के 1 कट्ठा दे देवे। तो कहे नहीं बेच देबो। अपना नाम से बोलू, तोरा बैंक ने बोलू लोन दिया के, बोलू हम तोरा जमीन बोलू जमाना कर्जा सधवा देबू। कते जमीन पर? 19 धूर के पूरा अथी है के घरे बना वाला है के घरारी है। तो वह जमीन पास करा लेलके। तकर बाद ने हम 7 बरस दिली, हमर श्रीमान विदेश कटले, पूरा पैसा हम दिली ओकरा। 22 लाख रुपया दिलिए। 22 लाख रुपया दिलिए। 1 लाख के 1 लाख के उ जमीन हमरा पास करवा के तकर बाद ने हमरा कहलके बोलो हम बैंक ने से तोरा जमीन पास करलके तो 15 लाख के कागज हमरा से बोलके। बैंक मार्फत 15 लाख रुपया हमरा देलके, फेन उ पैसा उ अपने रखल के, हमरा पैसा 1 रुपया नहीं देलके। मिटर ब्याजको पासो लागेकाहरू अहिले जीवन र मरणको दोसाँधमा छन्। राजनीतिक संरक्षण र पहुँचको आधारमा साहुले उनीहरूलाई थप पीडित बनाएको छ। उले भन्छ, रामसेवक यादवले भन्छ मेरो घरमा एसपी बस्छ, डिएसपी बस्छ, मेरो ज्वाइँ मन्त्री हुनुहुन्छ, मलाई के तिमी जहाँ जानु छ जो गर्नु छ गर्नुस्। उसले मलाई बैंकबाट पठाएको छ पैसा, मैले बैंकबाटै उसलाई पैसा पठाएको छु। मसँग सम्पूर्ण सबूतहरू छ मसँग। मलाई कति दियो, के दियो, कहिले दियो, उसले दियो, मैले कहिले दिएँ, मैले कसरी के गरेँ, सबै मसँग त प्रमाण छ। त्यसको बावजुद पनि अब यो हाम्रो नेपालको यो परिपाटीहरू नेताहरूको अहम भूमिका भएको देश, अब नेताहरूकै इसारामा नाच्ने यहाँका मिटर ब्याजहरू। तपाईँले जोसँग पैसा लिनुभएको थियो उसलाई राजनीतिक संरक्षण पनि छ? कसले गरेको? नेपाली काङ्ग्रेसबाट चौलाइ। त्यसको बाबु महासमिति सदस्य हो नेपाली काङ्ग्रेसको। बाध्यतामा परेर लिएको ऋणले रात दिन रुवाएपछि र साहुको अत्याचार अति भएपछि गुहार माग्न सिंहदरबार नजिक पुगेकाहरू अहिले बस्नको लागि खुल्ला मञ्च प्रवेश गर्न नै सङ्घर्षरत छन्। यस्तो अवस्थामा सरकारले उनीहरूको माग कहिलेसम्म सम्बोधन गर्ने हो वा विगतको जस्तै आश्वासनको पोको थमाउँदै थुम्थुम्याउने मात्रै हो, त्यो भन्ने हेर्न बाँकी नै छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। न्यायको माग गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडितलाई भेट्न पुगेका जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सीके राउतलाई हामीले उनीहरूका समस्या कसरी समाधान हुन्छ भनेर सोधेका छौँ।
चाहिँ अब एउटा ठोस रूपमा कुनै कार्यदल गठन गरेर अनि त्यसमा चाहिँ सबै उजुरीहरू सङ्कलन गरेर त्यसरी चाहिँ जानुपर्छ अगाडि, अनि मात्रै थाहा हुन्छ कि कहाँ प्रगति भयो कि भएन, कति समाधान भयो कि भएन, त्यसरी थाहा हुन्छ। नभए त अब के हुन्छ भन्दाखेरि यो ब्ल्याङ्केट रूपमा एउटा आदेश मात्रै जारी गर्यो भने समस्या समाधान भयो कि भएन त्यो रेकर्ड हुँदैन खासमा। त्यही भएर कार्यदललाई जिम्मा नै दिने, त्यहाँ परेका उजुरीहरूको छानबिन गर्ने, त्यसमा चाहिँ कति निर्क्योल भयो त्यो चाहिँ अभिलेख राख्ने गरी अब अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। फेरि कतिपय मैले पीडितहरूसँग बुझ्दाखेरि तपाईँकै पार्टीबाट संरक्षित पनि छन् भन्ने कुरा छ। यस्तो अवस्थामा त तपाईँलाई दबाबहरू पनि आउँछ होला वा दबाब प्रभाव पनि पर्छ होला, कसरी निर्क्योल गर्नुहुन्छ यसलाई? अब होइन, दबाब भन्दा पनि हामी त अब न्यायको पक्षमा छौँ, त्यो पीडित का पक्षमा हामी जहिले पनि उभिन्छौँ। पीडक चाहिँ जोसुकै होस्, जुनसुकै पृष्ठभूमिका होस्, त्यसलाई संरक्षण प्राप्त हुनु हुँदैन। त्यसको लागि चाहिँ हाम्रो पार्टी एकदम सजग छ र हामी पीडितलाई न्याय दिलाउनका लागि हरेक स्तरबाट, संसदबाट, सरकारबाट र पार्टीको तर्फबाट पनि एकदम पहल गर्दैछौँ। कानुनी रूपमा तिनीहरू नै बलियो देखिन्छन्, विभिन्न कागजातहरू बनाएर होस्, जग्गा आफ्नो नाममा गराएर होस्, कानुनी रूपमा बलियो देखिने। अर्कोतर्फ शोषण पनि गर्ने, एक त सामान लियो, सम्पत्ति त गयो, कतिपय अवस्थामा त यौन शोषण जस्ता संवेदनशील कुरा पनि आएका छन्। यसलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्न सक्छ होला जस्तो लाग्छ तपाईँलाई? अब यसमा मूल कुरा समस्या उब्जनाको कारणै त्यो, किन अब जसले ऋण होइन दिएको छ त्यो पक्कै पनि धनी मानी व्यक्तिहरू नै छन्, समाजमा प्रभावशाली व्यक्तिहरू छन् र राजनीतिबाट संरक्षित व्यक्तिहरू छन्। त्यही भएर नै यो समस्या यति हदसम्म गहिरिएर आएको हो। सरकारले गाह्रो कान्छ भन्दाखेरि अदालतमा मुद्दा रहन्जेलसम्म, विचाराधीन रहन्जेलसम्म तत्कालै त्यसमा हस्तक्षेप गर्न मिल्दैन सरकारले। त्यो भएर त्यो विचाराधीन मुद्दाहरूमा सरकारको तर्फबाट पनि गाह्रो छ। तर अब यो कार्यदल गठन गरेर कसरी हुन्छ, त्यो विचाराधीन मुद्दाहरूको सम्बन्धमा पनि कुनै ऐन ल्याएर विधेयक वा अध्यादेशै मार्फत हुन्छ कि त्यो सम्बोधन गर्ने, जुन कुरा अदालतमा छैन त्यसलाई चाहिँ एकदम सिधै सर्कुलर जारी गरेर गृह मन्त्रालयबाट जारी गरेर त्यसलाई निर्क्योल गर्ने र खास गरी तुरुन्तै चाहिँ धरपकड हुने वा यो अचल सम्पत्तिहरू लिलामी गर्ने जुन प्रक्रियाहरू धेरै ठाउँमा अगाडि बढेको छ त्यो चाहिँ तुरुन्तै रोक्का गर्ने, त्यसरी गरेर पीडितहरूको पक्षमा न्याय गर्नुपर्छ जस्तो लाग्छ मलाई। साबिक विजेता मनाङ मर्स्याङ्दी क्लब 6औं संस्करणको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा बागमती क्लबलाई 2-1 गोलले हराउँदै मनाङ मर्स्याङ्दीले अन्तिम 4मा स्थान बनाएको हो। मनाङ मर्स्याङ्दीले खेलको 37औं मिनेटमा कोफी टिमोथीको गोलमा अग्रता लियो। मनाङको अग्रता धेरै बेर टिकेन। 41औं मिनेटमा सृजन गौतमले बराबरी गोल फर्काए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। खेलको 66औं मिनेटमा सेजामोल दाभलाजोनोभले गोल गरेर मनाङ मर्स्याङ्दीलाई 2-1 को अग्रता दिलाए। त्यसपछि दुवै टोलीबाट गोल हुन सकेन। फाइनल प्रवेशको लागि मनाङ मर्स्याङ्दीले क्यामरूनको एभिनियर फुटबल क्लबसँग खेल्नेछ। प्रतियोगितामा भोलि आयोजक सुदूरपश्चिम 11 र नेपाल पुलिस क्लब आम्ने सामने हुनेछन्। मध्य प्रदेशले मेयर्स कप T20 च्याम्पियनसिपमा पहिलो जित हात पारेको छ। त्रिवी मैदानमा आज मधेसले मेयर्स 11लाई 1 विकेटले हराए। पहिले ब्याटिङ गरेको ललितपुर मेयर्स 11ले 20 ओभरमा 5 विकेट गुमाउँदै 95 रन बनायो। सोनी पाखरिनले सर्वाधिक 34 रन बनाइन्। लक्ष्मी चौधरीले 23 र सृष्टि जैसीले 15 रन जोडे। सरस्वती कुमारीले 2 तथा कविता गौतम, रोजी कडारी र अनुराधा चौधरीले 1-1 विकेट लिए। 96 रनको लक्ष्य मधेसले 19 ओभर 2 बलमा 9 विकेटको नोक्सानीमा पूरा गर्यो। सरस्वतीले अभिजित 32 रन बनाइन्। यस्तै एलिशा यादवले 16 र सीमा कुँवरले 15 रन बनाए। तेस्रो खेलमा पहिलो जितपछि मधेसले फाइनलमा पुग्ने झिनो आशा कायमै राखेको छ। लगातारको तेस्रो हारमा मेयर्स 11 भने प्रतियोगिताबाट बाहिरिएको छ। अर्को खेलमा कोशीले सुदूरपश्चिमलाई 9 विकेटले हराएको छ। टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 18 ओभर 5 बलमा 82 रन बनाएको थियो। कप्तान इन्दु रावलले 30, सम्झना खड्काले 16 र ऋतु कनौजियाले 13 रन बनाए। रुबिना छेत्री र अप्सरी बेगमले 3-3 विकेट लिए। 83 रनको लक्ष्य कोशीले 15 ओभर 3 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। काजल श्रेष्ठले अभिजित 40 तथा कप्तान रुबिनाले 28 रन बनाए। कविता जोशीले 1 विकेट लिइन्। 3 खेलबाट 4 अङ्क सहित दोस्रो स्थानमा रहेको कोशीको फाइनल पुग्ने सम्भावना बलियो छ। सुदूरपश्चिम 4 अङ्क सहित तेस्रो स्थानमा छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पेरिस ओलम्पिकको एसियाली छनौटमा भियतनामसँग मात्र खेल्ने भएको छ।
नेपाल सम्मिलित समूहमा रहेका 4 राष्ट्रमध्ये प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएकाले नेपालले भियतनामसँग मात्र खेल्ने भएको हो। खेल त्रिपुरेश्वरस्थित दशरथ रङ्गाशालामा हुनेछ। पहिलो खेल चैत 22 र दोस्रो खेल चैत 25 मा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। खेलका लागि भियतनामको टोली चैत 20 मा नेपाल आइपुग्नेछ। पहिलो चरणमा एसियाका 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा शीर्ष टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। उत्तर कोरिया, जापान, अस्ट्रेलिया, चीन र दक्षिण कोरिया दोस्रो चरणका लागि छनौट भइसकेका छन्। छनौट खेलका लागि एन्फाले 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गर्दै फागुन 19बाट बन्द प्रशिक्षण सुरु गरिसकेको छ। सूर्य नेपाल गल्फ टुर अन्तर्गत 6औं प्रतियोगिता भोलि रोयल नेपाल गल्फ क्लबमा हुँदै भएको छ। 5,45,000 रुपियाँ पुरस्कार राशिको प्रतियोगिता 30 जना व्यावसायिक खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता विजेताले उपाधिसँगै 1 लाख रुपियाँ पाउने भएका छन्। प्रतियोगितामा 7 जना एमेच्योर खेलाडीले पनि प्रतिस्पर्धा गर्नेछन्। 72 होलको 4 दिने प्रतियोगितामा 36 होलको समाप्तिमा कट लागू हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। वैशाख 10 गते 12-2 चितवन 2 र तनहुँ 1 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन नजिकिएसँगै तनहुँ 1 मा राजनीतिक सरगर्मी पनि बढ्न थालेको छ। केन्द्रमा बनेको नयाँ राजनीतिक समीकरण अनुरूप तनहुँ 1 मा कुन दलमा सहमति जुट्छ भन्ने कुरा चासोका साथ हेरिएको छ। पार्टीभित्रैबाट पनि आकाङ्क्षी धेरै रहेकाले टिकटमा कसले बाजी मार्छ भन्ने विषयले तनहुँको राजनीतिलाई थप रोचक बनाएको छ। तनहुँ 1 बाट निर्वाचित सांसद रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त स्थानमा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा विभिन्न दलका केन्द्रीयदेखि जिल्ला नेतासम्म आकाङ्क्षी देखिएका छन्। कुनै पनि दलले आधिकारिक उम्मेद्वार तय गरिसकेको त छैन, तर सबैजसो दलमा टिकटका लागि नेतृत्वको दैलो चाहर्ने क्रम बढेको छ। केन्द्रमा बनेको सहमति अनुरूप नै उम्मेद्वारको टुङ्गो लाग्ने भएकाले जिल्ला तहका नेता भने केन्द्रकै निर्णयको पर्खाइमा छन्। नेपाली काङ्ग्रेसले क्षेत्रीय समिति मार्फत केन्द्रीय सदस्य गोविन्द भट्टराई, रामचन्द्र पोखरेल, रघुनाथ पौडेल लगायत 13 जना आकाङ्क्षीको नाम दर्ता गरेको छ। यसअघि दावेदारी पेश गरेर पौडेलका लागि मार्ग प्रशस्त गरेका केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउन काङ्ग्रेसका युवा पङ्क्ति लागि परेका छन्। रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई हुनुहुन्थ्यो। यो क्षेत्रबाट 3 जना सिफारिस हुँदै गर्दा रामचन्द्र पौडेल दाजु पनि माथि गइसक्नुभयो सरकारबाट भने अब शङ्कर भण्डारी दाई पनि संसद भइसक्नुभयो। खाली करिब गोविन्द भट्टराईको चानस हो कि केन्द्रीय सदस्य भएको नाताले 3 पटक केन्द्रीय सचिव भइसक्नु भएको नाताले भन्ने हाम्रो विश्वास छ, बुझाइ छ। छन त उहाँ जतिको योगदान गर्ने व्यक्तिहरू यहाँ अरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब यो केही न केही 1-2 दिनमा सबै मिलेर अगाडि बढ्छ भन्ने विश्वास लिएको छु। नेकपा एमाले पनि उम्मेद्वारको टुङ्गो लगाउन हतारो गरेको छैन। एमाले गठबन्धनको उम्मेद्वार टुङ्गिएपछि आफ्नो उम्मेद्वार सार्वजनिक गर्ने पक्षमा छ। सर्वेन्द्र खनाल, एकबहादुर राणा, रामबहादुर गुरुङ लगायतका नेताको नाम चर्चामा रहे पनि एमाले जिल्ला कमिटी केन्द्रकै निर्णयको पर्खाइमा छ। काङ्ग्रेसका पूर्व सह महामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले आफूलाई सहयोग गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अनुरोध गरेका छन्। जोशीको अनुरोधलाई एमालेका जिल्ला तहका नेताले भने स्वीकारेका छैनन्। केन्द्रीय निर्वाचनमा सङ्घीय निर्वाचनमा पनि हुन्छ कि भन्ने कुरा पनि बजारमा हल्ला सुनिएको छ, तर त्यसमा कुनै सत्यता छैन। हामी हाम्रै आफ्नै उम्मेदवार, हाम्रै पार्टीको विभिन्न आकाङ्क्षा राख्ने नेताहरू हुनुहुन्छ। हामीसँग स्थायी कमिटीदेखि लिएर केन्द्रीय कमिटी हुँदै जिल्ला तहका प्रशस्त योगदान गरेका क्षमतावान कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यसमध्येबाटै उपयुक्त पात्र सर्वसम्मत ढङ्गबाट पठाउने प्रयत्नमा छौँ। माओवादी केन्द्रले सत्ता गठबन्धनबाट आफ्नो उम्मेद्वार उठाउने दाबी छोडेको छैन। गठबन्धनबाट माओवादीले टिकट पाएमा ओमकुमारी पौडेलको नाम अगाडि आएको छ। यता माओवादी केन्द्रले साथ दिएमा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको नाम पनि एक तहमा छलफल भइरहेको छ। गोर्खामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सघाएको गुण तिर्न दाहालले भट्टराईलाई अघि सार्न सक्ने सम्भावना बलियो छ। एकीकृत समाजवादीले यसअघि निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभाका सबै क्षेत्र काङ्ग्रेस र माओवादीलाई छाडेकाले उपनिर्वाचनमा गठबन्धनले आफूलाई सघाउनु पर्ने जिकिर गर्दै आएको छ। रामचन्द्र पौडेल उम्मेद्वार बनेपछि समाजवादीका किशन श्रेष्ठ 12-4बाट चुनाव लडेका थिए। यो क्षेत्रबाट निर्वाचित सांसद राष्ट्रपति भइसक्नुभयो। पूर्व हाम्रो सांसद किसान श्रेष्ठ यही क्षेत्रको सांसद भएको र गठबन्धनमा पनि सहमतिको आधारमा उहाँले 12-4मा जानुभयो। त्यसमा एकै समाजवादीको भाग नै यो जिल्ला थियो। त्यसरी शीर्ष नेता उठ्ने जिल्ला भनेर हाम्रो पार्टीले बढी दावा गरेन।
र यो पटक चाहिँ उहाँ राष्ट्रपति भइसकेपछि यो जिल्लामा हाम्रो दावा छ भनेर हाम्रो नेताहरूको दावा छ। अहिलेसम्म उम्मेद्वारको टुङ्गो नलगाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्लामा चुनावी छलफल सुरु गरेको छ। नागरिकले रुचाएको उम्मेद्वार खोजी भइरहेको नेताहरूको भनाइ छ। अहिले विशेष गरी वडा तहमा हामीले चाहिँ हाम्रा साथीभाइहरूसँग जोडिएर छलफल प्रारम्भ गरिरहेछौँ। अहिले उम्मेदवारको खोजी पनि सँगै भइराखेको छ। पार्टीको विधान अनुसार हामीले उम्मेदवारहरूबाट आवेदन लिएर त्यसपछि प्रारम्भिक निर्वाचन गरेर टुङ्गो लगाउने भन्ने विधि छ। त्यही विधिलाई टेकेर हामीले अहिले काम गरेको अवस्था छ। अघिल्लो निर्वाचन परिणामलाई आधार मान्दा तनहुँ 1 मा काङ्ग्रेस बलियो देखिन्छ। काङ्ग्रेसका पौडेल माओवादीको साथमा 25,361 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी एमालेका एकबहादुर राणा मगरले 19,981 मत ल्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले 6,044 मत ल्याएका थिए। यस हिसाबले पनि तनहुँ 1 मा सत्ता गठबन्धन बलियो छ। तर पछिल्लो समय नागरिक नयाँ अनुहारतर्फ आकर्षित भइरहेकाले पुराना दललाई नयाँ चर्चित अनुहार नै अघि सार्नुपर्ने बाध्यता पनि छ। ग्यालेक्सी फोकेका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। प्रधानमन्त्री त्रिदेशीय कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपालले भोलि भुटानसँग खेल्दैछ। पहिलो खेलमा लाओसलाई हराएर हौसिएको नेपाललाई फाइनलमा पुग्न बराबरी पर्याप्त हुनेछ। भुटान भने दबावमा छ। फाइनलमा पुग्ने सम्भावनाका लागि भुटानले नेपाललाई हराउनु पर्नेछ। तर उसले अहिलेसम्म नेपाललाई हराएको इतिहास छैन। त्रिदिवसीय कप अन्तर्गत प्रतियोगिताको पहिलो खेलमा नेपालले लाओसलाई 2-0 गोलले हराएर 3 अङ्क जोडेको थियो। दोस्रो खेलमा भुटान लाओससँग पराजित भयो। लाओस 2-1 गोलले विजयी बन्यो। नेपाल र लाओस दुवैको समान 3 अङ्क भए पनि गोल अन्तरका आधारमा नेपाल अगाडि छ। भुटानले अङ्कको खाता खोल्न सकेको छैन। भुटान र लाओस दुवै 1 गोल माइनसमा छन्। यो अवस्थामा नेपाललाई फाइनलमा पुग्न बराबरी नै पर्याप्त हुनेछ। भुटान भने फाइनलमा स्थान बनाउन नेपाललाई हराउनै पर्ने दबावमा छ। उसले नेपाललाई कम्तीमा 3 गोल अन्तरले हराउनु पर्नेछ। तर अहिलेसम्म नेपाललाई हराएको इतिहास नरहेकाले भुटानका प्रशिक्षक त्यति आत्मविश्वासी छैनन्। नेपालसँग खेल्नु पर्दाखेरि उनीहरूको होममा खेल्दैछ। होमको सपोर्टले पनि ग्राउन्ड प्लस होम सपोर्ट त्यसले गर्दा अलिकति गाह्रै पर्छ। हामी जस्तो छ अहिले हामीले जुन चाहिँ प्लानसँग खेलेको छ नेक्स्ट स्टेप हामी नेपालसँग कसरी खेल्ने त्यो प्लान गर्छौँ। 3 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल खेलेको भुटानका प्रमुख अस्त्र स्ट्राइकर छेन्चो क्लाटसेन हुन्। उनले लाओस विरुद्ध उत्कृष्ट गोल गरेका थिए। उनलाई रोक्न नेपाली डिफेन्डर र किपर किरण चेम्जोङ सजग रहनेछन्। किरण र छेन्चोले गत संस्करण भारतको आई लिगमा राउन्ड क्लास पन्जाबबाट सँगै खेलेका हुन्। त्यसैले छेन्चोबारे किरण जानकार छन्। Together since 2017-18 and we are best friend. But still hotelमा पनि भेट्दाखेरि we used to have coffee together and कुरा हुन्छ national team को I will score against you, I will save you, I will protect my team, you can't score, I will not let you score. यस्तै कुरा जोक चलिरहेको हुन्छ। बट जति पनि बाहिर ब्ला जोकिङ भए पनि एट द एन्ड we are representing our country, so I know he will give his best for his country and I will give my best for my country. अहिलेसम्मको इतिहास नेपालकै पक्षमा छ। नेपालले भुटान विरुद्धका सबै खेल जितेको छ। तर त्यसो भनेर भुटानलाई कमजोर आँक्नु गल्ती हुनेछ। नेपालले लाओससँगको खेलमा भन्दा सुधारिएको प्रदर्शन गर्नुपर्नेछ। लाओसलाई 2-0 ले हराएको खेलमा नेपालले पुरै अवधि डिफेन्समा जोड दिएको थियो। त्यो खेलमा विश्राम दिएका स्ट्राइकर अञ्जन विष्टलाई भुटानसँग खेल्नु अघि प्रशिक्षणमा सामेल गराइएको छ। अनुहारमा लागेको चोटका कारण सुरक्षा मास्कको सहारामा प्रशिक्षण गरेका अञ्जनलाई भुटान विरुद्ध मैदानमा उतार्ने संकेत प्रशिक्षक विन्सेन्जो अल्बर्टोले गरेका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्तमा छौं। जाँदै हेडलाइन्स।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गाबाट अनधिकृत बस्ती र संरचना हटाउन खोज्दा फेरि तनाव। सुकुम्बासी विरोध प्रदर्शनमा भूमि आयोग भन्छ समन्वय भएन। मिटर ब्याज पीडितहरू न्यायको लागि महोत्तरीबाट हिँडेको 12औं दिनसम्म पनि सरकारले गरेन सम्बोधन। काठमाडौँको खुल्ला मञ्च प्रवेश गर्न पनि रोकियो। प्रधानमन्त्री दाहालले आज पनि मन्त्री परिषद विस्तार गर्न सकेनन्। मन्त्रालयको भागबण्डामै अलमल। भोलि 10 दलको बैठकमा समझदारी खोज्ने 3 नेता बीच समझदारी। जर्मनीमा तीव्र मूल्य वृद्धिका कारण जनजीवन कठिन भएपछि कामदारहरू आम हडतालमा। बन्दरगाहदेखि सबै थरी सार्वजनिक यातायात ठप्प। हवाई यात्रु मात्र 4 लाख प्रभावित। र प्रधानमन्त्री त्रिदेशीय कपमा नेपालले भोलि भुटानसँग खेल्ने। नेपाल बराबरीले पनि फाइनलमा पुग्ने। पहिलो खेलमा पराजित भुटान दबावमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.